Hi, my name is Somsu. म चाहिँ Broadway Infosys मा डिजिटल मार्केटिङ 360 कोर्समा इनरोल भएको छु। एक्चुअली भन्नुपर्दा चाहिँ बिजनेस एन्ड मार्केटिङ हेज अलवेज बिन माई प्यासन। मलाई चाहिँ बिजनेस र मार्केटिङ सेक्टर चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ अनि म चाहिँ बाहिर पनि यही डिग्री पर्स्यु गर्ने जान लाग्यो। अनि मेरो एउटा दाइ चाहिँ यहाँनिर पाइथनको कोर्स गर्नुभएको थियो अनि उहाँले चाहिँ मलाई Broadway Infosys सजेस्ट गर्नुभयो। Broadway Infosysको इन्फ्रास्ट्रक्चर्स, यहाँको फ्रेन्डली इन्भाइरोमेन्ट अनि हजुरको जुन तरिकाले यहाँ पर्सनल गाइडेन्स गरिन्छ र यसको जुन कोर्सको स्ट्रक्चर छ जुन हामीले डेलिभर गरिन्छ द्याट्स रियली इन्ट्रेस्टिङ। त्यही भएर चाहिँ मलाई चाहिँ Broadway Infosysमा चाहिँ डिजिटल मार्केटिङ कोर्स पढ्नलाई आई गट इन्स्पायर्ड फ्रम माई ब्रदर एन्ड इट्स रियली नाइस स्टडिङ हियर। Broadway Infosysमा पढ्नुको फाइदा धेरै छ। फर्स्ट फाइदा चाहिँ यहाँको जुन कोर्स स्ट्रक्चर छ त्यो चाहिँ एकदम एडभान्स छ। जुन हामीले बाहिर युनिभर्सिटीहरूमा गएर जुन हामी डिग्री पर्स्यु गर्छौँ त्यही लेभलको चाहिँ कोर्स स्ट्रक्चर्स हामीलाई प्रोभाइड गर्नुहुन्छ ब्रोडेमा एकदम सर्ट एन्ड स्विट पिरियड अफ टाइममा, जुन चाहिँ हामीले 4 इयर्स 5 इयर्स लगाएर पढ्छौँ। त्यो चाहिँ हामीले 2 months या 3 monthsमा चाहिँ एउटा क्र्यास कोर्सको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अनि अर्को भनेको चाहिँ यहाँको टिचरहरू एकदमै हाइली स्किल्ड हुनुहुन्छ। उहाँको नेपालमा एकदम ठुलो के अरे नेटवर्क छ अनि उहाँको जुन लेभल अफ एजुकेसन अनि जुन डेलिभर गर्ने जुन क्यापेसिटी छ त्यो एकदमै बवाल छ। र उहाँको इन्फ्रास्ट्रक्चर्स क्लासरुमको स्मार्ट बोर्डहरूदेखि एकदमै राम्रो छ। सो जुन स्टुडेन्ट चाहिँ बाहिर गएर डिग्री पर्स्यु गर्नुहुन्छ त्योभन्दा जानुभन्दा अगाडि चाहिँ नेपालमै क्र्यास कोर्सहरू गर्नु राम्रो। जुन सब्जेक्टहरू पढ्न जाँदै हुन्छ त्यसले गर्दा चाहिँ हजुर चाहिँ युनिभर्सिटीमा त्यहाँको स्टुडेन्टभन्दा स्मार्ट हुनुहुन्छ, इन्टरनेसनल मार्केटमा कम्पिट गर्न सक्नुहुन्छ। जुन रिक्वायरमेन्ट माग्छ इन्टरनेसनल मार्केटले जुन एक्सपिरियन्स त्यो चाहिँ तपाईँले चाहिँ नेपालकै क्र्यास कोर्सहरू ब्रोडवेले प्रोभाइड गरेको क्र्यास कोर्सहरू जोइन गर्न सक्नुहुन्छ। ब्रोडवेले चाहिँ लगभग सबै आइटी रिलेटेड डिजिटल मार्केटिङ हजुरको भिडियो एडिटिङदेखि सबै सेक्टरहरू कभर गर्छ जुन चाहिँ फ्युचरमा जुन सेक्टरहरू चाहिँ बुम हुँदैछ। त्यही भएर चाहिँ बाहिर जानुभन्दा अगाडि चाहिँ क्र्यास कोर्स गर्दा चाहिँ राम्रो। त्यसले गर्दा चाहिँ हजुरलाई एडभान्टेज हुन्छ, पढाइको सेक्टरमा हजुर एडभान्स हुनुहुन्छ, हजुरको पर्सनालिटीहरू ग्रुमअप हुन्छ। त्यसले गर्दा चाहिँ बाहिर जानुभन्दा अगाडि चाहिँ जुन सेक्टरमा हजुर पढ्न जाँदै हुन्छ त्यसको चाहिँ क्र्यास कोर्सहरू चाहिँ Broadway Infosysहरूबाट लिएको राम्रो हजुरहरूले।